उधर उधर Lừa छिरायो हो गाडी जेठा नाते त्यत्रो खसी हराएको टेन्सन होइन एउटा एक चाहिँ राख्छ पेप्सी छिनाइन्छ होइन यसो त्यति सुत हिमालयको थाहा छले हिमालयको थाहा छले अल्छी लाग्छ अरे नि त ज्वाइँलाई अझै कुखुराले पारे जस्तो कुखुराको भुत्नै भएको अन्डामा हजुर कुखुराले पारे जस्तो कस्तो कुखुराको भुत्नै भएको कतिवटा अन्डा फुटाउनुको आधी मात्रै बोल्नुहुन्छ क्या अन्डा फुलिँदैन ठिक भन्नुभयो तपाईँले गुड भन्नुभयो हिउँदाभरि आँखा देखिँदैन देव है यो असारको दिनमा कसले चाहिँ पे गर्छ त दाइ केटाले त पे गर्छ त कमेन्टमा अलिकति लामो भन्छ
बाख्रालाई केले औषधि लगाएको थियो अरे सचिदाइ औषधि के लगाएको थियो अरे कराई त जान्छ के त त्यो खोर्सानीको अलिक पछि गएछ हौ उचाल्ने पनि पो छैन त मेमले के उचाल्ने खाँदा मालिकको कुटुम बनाएर हे राम दुनिया गरेर टिप्दै आइसक्यो कहाँ हेर्नु भएको लेखेको कहाँ लेखेको कफीमा नियम कसको कापीमा ला मलाई चिन्ता गर्छ त्यो बुझ्ने खडाइदिनु त मान्छे बसेर